Hello everyone. हामीले गर्दैथ्यौँ सेलेक्ट कमान्ड र सेलेक्ट कमान्डमा हामीले गर्दैथ्यौँ क्वेरिज र अहिलेसम्म हामीले 3टा क्वेरी गरेको छौँ ए बी सी क्वेरी र आज हामी गर्नेछौँ डी नम्बरको क्वेरी र यो डी नम्बरको क्वेरीमा चाहिँ हामी कस्तो टाइपको क्वेरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसमा चाहिँ छ टु रिट्रिभ नेम अफ अल द टिचर्स एन्ड द नेम एन्ड नम्बर अफ देयर रेस्पेक्टिभ डिपार्टमेन्ट्स र यो क्वेरीबाट चाहिँ हामी के रिट्रिभ गर्न सक्दो रहेछौँ अल द टिचर्स सबै टिचर्स अनि उनीहरूको डिपार्टमेन्ट नेम अनि डिपार्टमेन्ट नम्बर्स हामीले के गर्न सक्दो रहेछौँ यसमा रिट्रिभ गर्न सक्छौँ फर द्याट हामीलाई के चाहिँदो रहेछ नोट द्याट द एबभ क्वेरी रिक्वायर 2 टेबल्स र यहाँ भन्दा चाहिँ हामीलाई 2टा टेबलको जरुरत पर्छ किनभने हामीले यहाँनिर के गर्दैछौँ सबै टिचर्सलाई रिट्रिभ गर्दैछौँ प्लस टिचर्सहरूको के पनि गर्दैछौँ हामीले डिपार्टमेन्ट आइडी अनि डिपार्टमेन्ट नेम पनि रिट्रिभ गर्दैछौँ त्यसै कारणले गर्दाखेरि हाम्रोमा 2टा टेबल छ एउटा छ टिचर टेबल एउटा छ हाम्रो डिपार्टमेन्ट टेबल सो टिचर टेबल र डिपार्टमेन्ट टेबललाई हामीले के गर्दैछौँ दुईटैबाट हामीले के गर्दैछौँ डेटालाई रिट्रिभ गर्दैछौँ बुझ्दैछ र टिचरबाट हामीले यहाँनिर गरेको छौँ यहाँनिर हाम्रो सिन्टेक्समा हेर सेलेक्ट फर्स्ट नेम लास्ट नेम अनि हामीले टिचर टेबलबाट फर्स्ट नेम र लास्ट नेम लियौँ अनि डिपार्टमेन्टबाट चाहिँ के लियौँ डिपार्टमेन्ट आइडी र डिपार्टमेन्ट नेम र कहाँबाट कुन कुन टेबलबाट युज गरेको रहेछौँ फ्रम टिचर टेबल एन्ड डिपार्टमेन्ट टेबल र यो क्वेरिजमा चाहिँ के हुँदो रहेछ हामीले दुईटा टेबलबाट हामी के गर्दैछौँ डेटा रिट्रिभ गर्दैछौँ बुझ्दैछ र यो जुन यो सिन्टेक्स दिएको छ यो सिन्टेक्समा हामीले के हुन्छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो फर्स्ट नेम र लास्ट नेम जति पनि टिचर्स छ सबै टिचर्स के हुन्छ यहाँनिर टिचर्सको फर्स्ट नेम र लास्ट नेम एपियर हुन्छ प्लस टिचर्सको डिपार्टमेन्ट आइडी अनि डिपार्टमेन्ट नेम पनि एपियर हुन्छ र this query will result in a set in which the number of row will be the number of row in teacher table 14 multiplied with number of row in department table 9 that is 126 र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो हामीले यो सिन्टेक्स मात्रै लेख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रोमा टिचर टेबलमा कति छ भन्दाखेरि टिचर टेबलमा हाम्रो कतिवटा डेटा छ भन्दाखेरि 14 वटा डेटा छ हाम्रो डिपार्टमेन्ट टेबलमा कतिवटा छ 9 वटा टेबल छ र यहाँ चाहिँ के हुँदो रहेछ यो सिन्टेक्स हामीले लेख्यो भने चाहिँ के हुँदो रहेछ यो इच यो छ जुन 101 छ यो 101 टिचर टेबलमा 101 यो एक एकवटा डेटा चाहिँ के हुन्छ इन्टु विथ दिस 9 हाम्रो डिपार्टमेन्ट सबै यो डिपार्टमेन्टसँग के हुन्छ मल्टिप्लिकेसन हुन्छ र त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो यो कमान्डबाट चाहिँ डिस्प्ले हुँदाखेरि आउटपुट आउँदाखेरि चाहिँ के हुन्छ 126 वटा रो आउटपुट हुन्छ भन्नु मतलब यहाँनिर मैले दिएको छु जस्तै यहाँनिर चाहिँ के हुँदो रहेछ टिचर टेबल 14 टेबल र उता डिपार्टमेन्ट टेबलसँग 9 सँग चाहिँ के हुन्छ मल्टिप्लाई हुन्छ 9 र 14 चाहिँ के हुन्छ मल्टिप्लाई हुन्छ र त्यो मल्टिप्लिकेसन हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै 101 मैले यहाँ 101 यो सबै इन्फर्मेसन हो हामीले देख्दाखेरि चाहिँ फर्स्ट नेम र लास्ट नेम देख्छ जस्तै सानिया भात्रा या साइना भात्रा जस्तो 101 चाहिँ के हुन्छ यो टेबल चाहिँ एउटा टेबलमा यो सबै आउँछ जस्तो 101 यहाँ आयो केमिस्ट्री पनि देखाउँछ 101 मा कम्प्युटर साइन्स पनि देखाउँछ इङ्ग्लिस पनि देखाउँछ हिन्दी 1015 त्यसै गर्दाखेरि अब फेरि 102 मा यो सबै 9 वटै के देखाउँछ डिपार्टमेन्ट देखाउँछ त्यसै गर्दा गर्दा चाहिँ हाम्रो कतिवटा हुन्छ 126 वटा रो डिस्प्ले हुन्छ बुझ्यो यो सेन्टेक्समा चाहिँ के हुँदो रहेछ हाम्रो रेस्पेक्टिभ डिपार्टमेन्ट नआएर चाहिँ जस्तै 101 को त डिपार्टमेन्ट 101 को डिपार्टमेन्ट त हाम्रो 101 को डिपार्टमेन्ट नम्बर 1 हो बुझ्दैछ 101 को त 1 मात्रै आउनु पर्ने हो खासमा चाहिँ डिपार्टमेन्ट 101 सानिया भाद्राको चाहिँ के आउनु पर्ने हो खासमा चाहिँ 101 को चाहिँ डिपार्टमेन्ट 1 केमिस्ट्री मात्रै हुनुपर्ने हो तर यो हामीले यहाँनिर के दिएको छैनौँ वेयर क्लज युज गरेको छैनौँ र वेयर युज नगरेकोले गर्दाखेरि चाहिँ के हुँदैछ इच टेबल चाहिँ के हुँदो रहेछ मल्टिप्लाइड हुँदो रहेछ र मल्टिप्लाइड हुँदाखेरि चाहिँ के हुन्छ 101 मा पनि सबै डिस्प्ले हुन्छ 101 मा केमिस्ट्री पनि डिस्प्ले हुन्छ 101 मा कम्प्युटर साइन्स पनि डिस्प्ले हुन्छ इङ्ग्लिस पनि डिस्प्ले हुन्छ त्यसरी 102 मा फेरि सेम यस्तै 102 मा पनि केमिस्ट्री कम्प्युटर साइन्स इङ्ग्लिस यसो गर्दा गर्दा चाहिँ हाम्रो के हुँदो रहेछ 14 मल्टिप्लाइड बाइ 9 चाहिँ 126 वटा रो डिस्प्ले हुन्छ
बुझ्यो र यहाँनिर चाहिँ के गरेको छ भने यो भएको कारण चाहिँ के हो सिन्स वी हेभ नट स्पेसिफाई एनी वेयर क्लज दिस क्वेरी विल कम्बाइन इच रो in teacher table with each row of department table result in Cartesian product of two tables र Cartesian product भनेको त्यही हो हाम्रो के हो टिचर्स टेबल र डिपार्टमेन्ट टेबल चाहिँ मल्टिप्लाइड भएर जुन प्रडक्ट निस्किन्छ त्यसलाई चाहिँ हामीले कार्टेसियन प्रडक्ट भन्छ जुन 126 रो दुईटा कम्बाइन भएर चाहिँ के हुँदो रहेछ 126 वटा रो हाम्रो डिस्प्ले हुन्छ दिस इज कल्ड क्रस जोइन र यसलाई हामीले के पनि भन्दो रहेछौँ क्रस जोइन पनि भन्छौँ सो हामीले अलिकति हेरौँ यहाँनिर रिजल्ट कस्तो खालको आउँदो रहेछ यो हामीले यो कमान्डलाई एक्जिक्युट गर्यो भने यो क्वेरीलाई एक्जिक्युट गर्यो भने जस्तै हामी यहाँनिर के गर्छौँ फर्स्ट नेम लास्ट नेम र हाम्रो डिपार्टमेन्टबाट चाहिँ के डिस्प्ले छ अरे डिपार्टमेन्ट आइडी अनि डिपार्टमेन्ट नेम फ्रम टिचर अनि डिपार्टमेन्ट ओके यो डेटाबेस हामीले युज गरेको छैनौँ पहिला युज गर्नु पर्यो नाउ वी क्यान एक्जिक्युट दिस कमेन्ट सेलेक्ट फर्स्ट नेम लास्ट नेम र हाम्रो टिचर टेबलबाट चाहिँ फर्स्ट नेम र लास्ट नेम अनि डिपार्टमेन्टबाट चाहिँ डिपार्टमेन्ट आइडी र डिपार्टमेन्ट नेम र तिमीहरूले देख्न सक्छौ यहाँ रिजल्ट बुझ्दैछ यो भयो कार्टेसियन प्रडक्ट यहाँनिर के भयो इच टिचर टेबल र हाम्रो डिपार्टमेन्ट टेबल चाहिँ मल्टिप्लाइड भयो भन्नुको मतलब हाम्रो एक एकवटा उतासँग मल्टिप्लाइड हुँदाखेरि चाहिँ के भयो हाम्रो 101 जस्तै यहाँ सन्या भाद्रमा सबै आयो जस्तै इकोनोमिक्स आयो म्याथमेटिक्स आयो बायोलोजी आयो फिजिक्स आयो हिन्दी आयो सबै डिपार्टमेन्ट यहाँनिर सो भयो 9वटा डिपार्टमेन्ट सो भयो त्यसरी एलएसमा पनि 9वटा डिपार्टमेन्ट आयो यसरी नै सुरभिमा भने के एउटा 9वटा डिपार्टमेन्ट आयो यसरी गर्दै गर्दै कतिवटा हाम्रो रिजल्ट आयो 126 वटा रो हाम्रोमा आयो र यसलाई नै हामीले के भन्छौँ कार्टेसियन प्रडक्ट अथवा हामीले यसलाई के भन्दो रहेछौँ क्रस जोइन र हामीले यो जहाँ चाहिँ हामीले वेयर क्लज युज गरेन भने चाहिँ यस्तो खालके हाम्रोमा के हुनसक्छ रिट्रिभल हाम्रो डेटा रिट्रिभल हुँदाखेरि चाहिँ यो खालके हाम्रोमा आउटपुट हामीले देख्नु सक्छौँ र अब स्पेसिफिक हामीलाई डिपार्टमेन्ट हेर्नु पर्यो भने स्पेसिफिक डिपार्टमेन्ट हेर्नु पर्यो भने चाहिँ के हुन्छ हाम्रो सपोज अब श्रेयाको सानिया भद्राको डिपार्टमेन्ट त 1 हो र सानिया भद्राको चाहिँ के होस् अरे एउटै मात्रै आओस् अरे रिजल्टमा जस्तै हाम्रो 14जना छ 14वटा मात्रै के आउनु पर्यो आउटपुट हुनु पर्यो 14वटा आउटपुट हुनु पर्यो प्लस उनीहरूको रेस्पेक्टिभ डिपार्टमेन्ट त्यहाँनिर डिस्प्ले हुनु पर्यो रेस्पेक्टिभ डिपार्टमेन्ट नम्बर एन्ड डिपार्टमेन्ट नेम डिस्प्ले हुनु पर्यो फर द्याट हामी यहाँनिर फेरि गर्नेछौँ नाउ इफ we have to combine each teacher with each respective department अब respective department आफ्नो डिपार्टमेन्ट सोर्स अरे भन्नु भने चाहिँ there should be a connecting columns between two tables which can be used to join them now हामीलाई त्यहाँनिर के हुनु पर्यो अरे एउटा कलम हुनु पर्यो जुन चाहिँ कलमले चाहिँ के गर्नु पर्यो त्यो दुईटा टेबललाई चाहिँ कनेक्ट गर्नु पर्यो र त्यसलाई जोइन गर्नको लागि चाहिँ हामीलाई एउटा कलममा चाहिँ कनेक्सन चाहिन्छ अरे थस डिपार्टमेन्ट नम्बर टिचर टेबल एन्ड डिपार्टमेन्ट आइडी डिपार्टमेन्ट टेबल र हाम्रोमा के छ हामीले डिपार्टमेन्ट आइडीलाई नै टिचर टेबलभित्र हामीले फरेन की युज गरेको छ डिपार्टमेन्ट नम्बर भनेर र हाम्रोमा के छ टिचर टेबलभित्र डिपार्टमेन्ट नम्बर छ अनि डिपार्टमेन्ट उता डिपार्टमेन्ट आइडी त छँदैछ र यो दुईटालाई युज गरेर चाहिँ हामी के गर्नु सक्दो रहेछौँ हामी जोइन गर्नु सक्छौँ बुझ्दैछ दिस टाइप अफ जोइन विल रिजल्ट इन जोइनिङ रो फ्रम टिचर एन्ड डिपार्टमेन्ट टेबल्स र यो हामीले यो दुईटा टेबलबाट चाहिँ के गर्न सक्दो रहेछौँ हामीले जोइन गर्न सक्दो रहेछौँ र हाम्रो रिजल्ट पनि के हुन्छ हाम्रो दुईटा टेबलको रो चाहिँ जोइन भएर चाहिँ हामीले के गर्न सक्छौँ रेस्पेक्टिभ डिपार्टमेन्ट हामीले देख्नु सक्छौँ बेस्ड अन द इक्वालिटी बिट्विन डिपार्टमेन्ट नम्बर एन्ड डिपार्टमेन्ट आइडी कलम द क्वेरी इज एज फलो र हामीले के गर्न सक्छौँ यो क्वेरी लेख्न सक्छौँ नाउ यहाँनिर के युज हुन्छ वेयर क्लज हामी युज गर्न सक्छौँ र फर्स्टको सेम हो सेलेक्ट फर्स्ट नेम लास्ट नेम डिपार्टमेन्ट आइडी डिपार्टमेन्ट नेम फ्रम टिचर एन्ड डिपार्टमेन्ट टेबल र वेयर डिपार्टमेन्ट आइडी इक्वल्स टु डिपार्टमेन्ट नम्बर र यहाँनिर हामीले इक्वल टु युज गर्न सक्छौँ र वेयर क्लजभित्र डिपार्टमेन्ट आइडी इक्वल्स टु डिपार्टमेन्ट नेम र यो सिन्ट्याक्स लेख्यो भने चाहिँ हाम्रो के हुन्छ यो रिजल्ट आउँछ र हाम्रो युजिङ विथ डिपार्टमेन्ट आइडी एन्ड डिपार्टमेन्ट नम्बर हामीले यो
कन्डिसन युज गरेर चाहिँ हामीले के गर्यौँ जोइन गर्यौँ दुईटा टेबललाई हामीले जोइन गर्यौँ र यसको आउटपुट चाहिँ हुन्छ यस्तो खालके र यहाँनिर देख्न सक्छौ तिमीले अघि हामीले गर्दाखेरि के गरेको 126 वटा रो आयो भन्दाखेरि आउटपुट भयो भन्दाखेरि यहाँ चाहिँ अब के भयो रेस्पेक्टिभ डिपार्टमेन्ट जस्तै सानिया भद्रको के हो डिपार्टमेन्ट नम्बर 1 अनि उसको केमिस्ट्री हो त्यसरी नै नमित गुप्ताको डिपार्टमेन्ट नम्बर 1 अनि उसको डिपार्टमेन्ट नेम केमिस्ट्री यसरी नै आफ्नो आफ्नो डिपार्टमेन्ट आफ्नो आफ्नो के भयो डिपार्टमेन्ट आइडी र डिपार्टमेन्ट नम्बर यहाँ रेस्पेक्टिभ डिपार्टमेन्ट नम्बर एन्ड डिपार्टमेन्ट नेम सो भयो र यो कमेन्टलाई हामी एक्जिक्युट गरेर हेर्छौँ select first name last name र यो भयो हाम्रो टिचर टेबलबाट अनि हामी गर्छौँ डिपार्ट आइडी डिपार्ट नेम फ्रम टिचर डिपार्टमेन्ट नाउ अब हामी यहाँनिर के गर्छौँ वेयर क्लज युज गर्छौँ वेयर नाउ डिपार्ट आइडी इक्वल्स टु डिपार्ट नम्बर ओके यहाँनिर डिपार्टको अलिकति स्पेलिङ मिस्टेक भएछ डिपार्टमेन्ट यहाँनिर डिपार्ट नेम ओके सेलेक्ट फर्स्ट नेम लास्ट नेम डिपार्ट आइडी डिपार्ट नेम फ्रम टिचर अनि डिपार्टमेन्ट वेयर डिपार्टमेन्ट आइडी इक्वल्स टु डिपार्टमेन्ट नम्बर र यो गर्दाखेरि चाहिँ हाम्रो के भयो यो क्वेरी गर्दाखेरि हाम्रो यो आउटपुट डिस्प्ले भयो नाउ यहाँनिर चाहिँ हामीले के देख्न सक्दैछौँ रेस्पेक्टिभ टिचर्सको रेस्पेक्टिभ डिपार्टमेन्ट यहाँनिर सो हुँदैछ र यहाँनिर 14 वटा मात्रै हाम्रो रो आउटपुट हुँदैछ र अघिको कमेन्टमा तिमीहरूले देख्न सक्छौ अघिको कमेन्टमा के फरक छ र जानेर चाहिँ हामीले वेयर क्लज युज गरेको छौँ र यहाँनिर चाहिँ के भन्दैछ कार्टिजन प्रडक्ट हुँदैछ यहाँनिर कार्टिजन प्रडक्ट रिजल्ट चाहिँ के हुँदैछ कार्टिजन प्रडक्ट भन्नु मतलब मल्टिप्लाइड भएर यहाँनिर इच टेबल मल्टिप्लाइड भएर टिचर टेबल र डिपार्टमेन्ट टेबल मल्टिप्लाई भएर 126 वटा रो हाम्रो यहाँ डिस्प्ले भयो र हामीले रेस्पेक्टिभ के गर्नुपर्दछ रेस्पेक्टिभ टिचर्स को डिपार्टमेन्ट नेम डिपार्टमेन्ट आइडी हेर्नु पऱ्यो भने हामीले वेयर क्लजभित्र हामीले डिपार्टमेन्ट आइडी अनि डिपार्टमेन्ट नम्बर यो चाहिँ हाम्रो कलम जोइन गर्ने हाम्रो दुईटा दुईटा टेबललाई जोइन गर्नुको लागि हामीले एउटा हाम्रो के युज गर्यौँ यहाँनिर डिपार्टमेन्ट एउटा अर्को टेबलबाट डिपार्टमेन्ट आइडी र एउटाबाट डिपार्टमेन्ट नम्बर युज गरेर यस्तो प्रकारले हामीले के गर्यौँ यहाँनिर हाम्रो यो रिजल्ट डिस्प्ले भयो सो यहाँसम्म तिमीले क्लियर भएर र अर्को हामीले अर्को क्वेरी पनि गर्न सक्छौँ र अर्को क्वेरीमा चाहिँ के छ भन्दाखेरि now suppose we have to retrieve the similar details of the teacher in chemistry department now यहाँ चाहिँ अब स्पेसिफिक सपोज तिमीलाई केमिस्ट्री डिपार्टमेन्टको मात्रै चाहियो बुझ्दैछ र यहाँनिर यही रिजल्ट दुईटै टेबलबाट हामीलाई चाहियो डेटाजहरू दुईटै टेबलबाट चाहियो तर हामीलाई स्पेसिफिक केमिस्ट्री डिपार्टमेन्टको मात्रै चाहियो भने नाउ वी क्यान राइट दिस सिन्टेक्स र सेलेक्ट फ्रम फर्स्ट नेम लास्ट नेम डिपार्टमेन्ट आइडी डिपार्टमेन्ट नेम फ्रम टिचर एन्ड डिपार्टमेन्ट र वेयर डिपार्टमेन्ट आइडी इक्वल्स टु डिपार्टमेन्ट नेम र हामीले यहाँनिर यो अपरेटर युज गर्न सक्छौँ एन्ड र हिजो हामीले अर युज गरेको थियौँ अर र एन्ड हामी युज गर्न सक्छौँ र यहाँनिर एन्ड डिपार्टमेन्ट नेम इक्वल्स टु केमिस्ट्री र डिपार्टमेन्ट नेममा हामीले केमिस्ट्री लाउन सक्छौँ इकोनोमिक्स लाउन सक्छौँ म्याथमेटिक्स बायोलोजी जुनै पनि यहाँनिर लाउनु सक्छ तिमीलाई कुन चाहिँ डिपार्टमेन्ट नेमबाट खोज्नु छ क्वेरी गर्नु छ भने त्यही डिपार्टमेन्टको नाम यहाँनिर लेख्नु सक्छौ र लेट्स र तिमीको रिजल्ट चाहिँ यो खालके हुन्छ जस्तै यहाँ केमिस्ट्रीमा दुईजना छ केमिस्ट्री डिपार्टमेन्टभित्र दुईजना छ र यसरी हामी क्वेरी गर्छौँ select
फर्स्ट नेम लास्ट नेम डिपार्ट आइडी डिपार्ट नेम फ्रम टिचर डिपार्टमेन्ट अनि वेयर depart id equals to depart number and यहाँनिर हामीले and अपरेटर युज गर्छौं and अनि depart name equals to chemistry र अब जति पनि यहाँनिर केमिस्ट्रीको छ त्यो मात्रै के भयो डिस्प्ले भयो जस्तै यसरी स्पेसिफिक कुनै पनि डिपार्टमेन्ट नेमबाट पनि हामीले गर्न सक्छौं र यहाँ केमिस्ट्री हटाएर अरूबाट पनि गर्न सक्छौं जस्तै इकोनोमिक्स अरे इकोनोमिक्स र यहाँनिर इकोनोमिक्स को मात्रै डिस्प्ले भयो यसरी तिमीले अरूबाट पनि गर्न सक्छौ जुनै पनि डिपार्टमेन्टबाट के गर्न सक्छौ तिमीले यहाँनिर रिट्रिभ गर्नु सक्छौ जस्तै इंग्लिशबाट र इंग्लिशको दुईजना छ एलिस र पुनित र यसरी पनि हामीले के गर्न सक्दो रहेछौं युजिङ दिस सिन्ट्याक्स वी क्यान रिट्रिभ बाइ स्पेसिफिक डिपार्टमेन्ट नेम र स्पेसिफिक हामीलाई कुनै डिपार्टमेन्ट नेमबाट चाहियो भने हामीले यो प्रकारले पनि गर्नु सक्छौं र यहाँनिर हामीले तीन प्रकारले गर्यौं आज हामीले क्वेरी नम्बर डी को र क्वेरी नम्बर डी मा हामीले फर्स्ट विदाउट युजिङ वेयर क्लज र वेयर क्लज बिना गर्दाखेरि हाम्रो यो खालके आउटपुट आयो भने नाउ हामीले सेकेन्डमा हामीले के युज गर्यौं वेयर क्लज र वेयर क्लज युज गरेर हामीले दुईटा टेबललाई जोइन गर्यौं युजिङ डिपार्टमेन्ट आइडी इक्वल्स टु डिपार्टमेन्ट नम्बर र यो गर्दाखेरि चाहिँ हाम्रो स्पेसिफिक के आयो टिचर्सको डिपार्टमेन्ट आयो डिपार्टमेन्ट आइडी अनि डिपार्टमेन्ट नेम र प्लस हामीलाई स्पेसिफिक डिपार्टमेन्ट नेमबाट मात्रै चाहियो भने हामीले कुन चाहिँ सिन्ट्याक्स युज गर्न सक्दो रहेछ यो सिन्ट्याक्स सेलेक्ट फ्रम गरेर वेयर डिपार्टमेन्ट आइडी डिपार्टमेन्ट नेम एन्ड यहाँनिर अपरेटर युज हुन्छ अनि डिपार्टमेन्ट नेम इक्वल्स टु कुन चाहिँ डिपार्टमेन्ट यो डिपार्टमेन्ट दिनु पर्यो त्यो गर्दाखेरि चाहिँ हाम्रो के हुँदो रहेछ यो रिजल्ट हाम्रो तिमीले देख्नु सक्छौ सो आज यो एउटा मात्र क्वेरी गरौँ र नेक्स्ट टाइम फेरि हामी अर्को क्वेरी गर्नेछौं सो दिस मच फर टुडे थ्यांक यू एभ्रीवन